संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, हजुरहरू सबैलाई बाडुली लागि जाऊ। नमस्कार, टिभी टुडेको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल। दर्शकबिन सधैँ आज पनि हामी यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीले एकजना व्यक्तित्वलाई पाहुनाको रूपमा निम्त्याएका छौँ। हजुर सुदूरपश्चिमाञ्चल सुदूरपश्चिमको त्यो सुन्दर भूमिमा अझ डडेलधुराको अमरगढी नगरपालिका दुमडा 5 जन्मिनुभएका तपाईँ हामी सबैका लोकप्रिय कलाकार गायक भोजराज भट्टलाई आज हामीले पाहुनाको रूपमा निम्त्याएका छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दाइ कार्यक्रममा धेरै धेरै स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छ। अब तपाईँलाई थाहा छ यो कार्यक्रम बाडुली विशेष गरी सुदूरपश्चिमका एउटा गीत यसमा हामी बजाउने गर्छौँ र सुदूरपश्चिममा जन्मेर विभिन्न क्षेत्रमा आफ्नो योगदान पुर्याउनु हुने व्यक्तित्वसँग हामी यो कार्यक्रममा कुराकानी गर्छौँ। त्यसैले आज हामीले यहाँलाई यहाँ निम्ता गरेका छौँ। बच्चैदेखि गीत गाउन थाल्नुभयो? एकदम धेरै पहिलादेखि नै, कति वर्ष भयो भयो? के छ पुराना दिन एकचोटि सम्झिनुहोस् न, स्कुल जीवनदेखि हो कि यहाँले कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो? पहिला सानै छँदाखेरि अब भनौँ न 10-15 वर्षको उमेरमा हाम्रो पहाडतिर रामलीला हुन्थ्यो। त्यो रामलीलाको प्रचलन अहिले त छैन है। त्यतिखेर चाहिँ सांस्कृतिक कार्यक्रमको हिसाबले रामलीला नाटकहरू त्यस्तो हुन्थ्यो। त्यसमा चाहिँ निकै आनन्द आउने, फेरि आफ्नो प्रतिभा देखाउन पाइने। म पहिला चाहिँ नि अब त्यो रामलीलामा पनि खेल्थेँ, अभिनय पनि गर्थेँ, अनि विशेष गरी म नृत्य गर्थेँ धेरै। नृत्य पनि गर्नुहुन्छ? नृत्य म बढी गाउनुभन्दा बढी नृत्य गर्ने हो। हजुर त्यतिखेर। र पछि बिस्तारै के भयो भने अब त्यो गीतहरू गाउन गुनगुनाउन थालेँ, अनि त्यसै क्रममा चाहिँ नि अब अरू साथीहरूले भनौँ कि अरू अडियन्सहरूले यसको त आवाज राम्रो छ भन्ने जस्ता कुराहरू आए, अनि त्यसमा पनि बढी इन्ट्रेस्ट लाग्यो। बिस्तारै अब धेरै कार्यक्रमहरू त्यो अर्काका गीतहरू गाउँथ्यो हामीले, पुरानो गीत गाउने अनि ठ्याक्कै मन पराउने त्यो गीतहरू। त्यतिखेर त्यतिखेर म नेपाली लोकगीतहरू देउडा त त्यतिखेर खासै थिएन भन्दा नि हुन्छ, किनभने नाटकहरूमा अथवा त्यस्तोमा चाहिँ नि कसैले डेउडा पनि थियो छन् त नभए त होइन, तर चाहिँ त्यो प्रकाशमा आइसकेको थिएन, प्रचारमा आइसक्यो, रेकर्ड नभएको तर गाउँमा प्रचलनमा आएको हो। त्यसो थियो अब गाउँतिर प्रायः जसो अब यो के भन्छ मेलापात भन्दा पनि जात्रामा अनि त्यसपछि बिहे व्रतमा यस्तो उसमा चाहिँ नि धेरै जसो डेउडा गाइन्थ्यो, तर नाटकहरू हुँदाखेरि नेपाली झ्याउरी गीतहरू एकदमै त्यस्तो थियो। पहिला यहाँले गाएको गीत याद छ? किन नहुनु, यसरी कार्यक्रमहरूमा त गाउनुभयो, धेरै ठाउँमा भाग लिनुभयो होला, कसरी रेकर्ड गर्ने कसरी दिमागमा आयो र यहाँले पहिलो गाएको गीत एकचोटि गुनगुनाइदिनु न? ठिक छ, सुरुमा चाहिँ कस्तो भने म अलिकति भूमिका भनौँ, पहिला कसरी मेरो मनमा आयो भन्ने। सुरुमा चाहिँ नि हाम्रो अब यो धेरै गीतहरू चाहिँ मैले सुने, त्यसपछि नन्दकृष्ण जोशीज्यूले एउटा क्यासेट निकाल्नु भएको थियो र त्यसपछि मैले अब म गाउँथेँ धेरै गीतहरू चाहिँ नि मैले जस्ताको त्यस्तै गाउँथेँ, अनि डेउडाहरू पनि म एकदम मिठो पाराले गाउन सक्छु भन्ने मलाई आत्मविश्वास थियो। म बोर्डिङमा टिचिङ गर्दा हुँदै मैले चाहिँ नि 2-4 गीतहरू गाएको थिएँ जुन चाहिँ सबैले मन पराएको थियो, र कसै साथीहरूले के भनेको थियो भने रेडियो नेपालमा गएर तपाईँ चाहिँ नि गाउनुहोस्, त्यहाँ प्रचार प्रसार हुन्छ, अनि यो लोक संस्कृतिको अलिकता केही न केही यो डेउडा भन्ने के हुन्छ त्यहाँ सबैलाई अलिकता जानकारी हुन्छ भनेर भनेको थियो। अनि मलाई त्यति कन्फिडेन्स थिएन, र पछि मलाई कसो लाग्यो भने म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि अनि अब त्यतिखेरको अवस्था एकदमै गाह्रो थियो, किनभने टाइम पाउनलाई लाइन लाग्नुपर्ने, अनि रेडियो नेपाल मात्रै थियो। त्यहाँ मैले समय लिएर 3 एउटा गीत रेकर्ड गर्न पाएँ, अनि रेकर्ड गर्न पाइसकेपछि त्यो गीत चाहिँ नि अक्सर मानिसहरूले निकै नै मन पराए। त्यो गीत म गुनगुनाउँछु। पैया गोडा लाग्या बम्बई जाने रेलगाडीका, पैया गोडा लाग्या
अब छुटन लाग्या पहाडका डाङा खोला अब छुटन लाग्या यो खालको गीत थियो यो त अझै अझै अर्को लाइन पनि सुन्न मन लाग्यो धोइदिने कोही छैन टोपी मैलै धोती मैलै धोइदिने कोही छैन रोइदिने कोही छैन परदेश मरण्याको रोइदिने कोही छैन भैया गोडा लाग्या बम्बई जाने रेलगाडी का पैया गोडा लाग्या अब छोटा लाग्या पहाड का डाङा खोला अब छोटा लाग्या अब छोटा लाग्या पहाड का डाङा खोला कोही छैन टोपी मैले धोती मैले धोइने कोही छैन भइदिने कोही छैन टोपी मैले धोती मैले धोइने कोही छैन धोइदिने कोही छैन परदेश मरण्याको निकै मिठो गीत यो त सदाबहार गीत हो नि यहाँको पहिलो रेकर्ड भएको भन्नुभयो पहिलो तर यो अहिले पनि पहिलो स्थानमै छ नि यो गीत त यो श्रोताहरू हाम्रो सुदूरपश्चिमका हाम्रा आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई श्रेय जान्छ उहाँले मन पराइदिनु भयो हाम्रो संस्कृति त एकदमै अति सुन्दर छ अति रमाइलो छ सुदूरपश्चिम म भन्छु नि सुदूरपश्चिममा म जन्मेँ म धेरै गर्व लाग्छ म सुदूरपश्चिमको भनेर परिचय दिनलाई आफ्नो भाषा बोल्नलाई मलाई चाहिँ सबभन्दा राम्रो लाग्ने मेरो आफ्नो भाषा मेरो आफ्नो घर त्यस कारणले हाम्रा जति पनि दाजुभाइहरूले जहिले पनि म कार्यक्रममा जान्छु तपाईँको पहिया गुडन लाग्यो भन्ने डिमान्ड गर्नुहुन्छ यो कति वर्ष 46 सालमा गाएको गीत हो मैले भनेपछि यत्रो लामो अवस्थासम्म यो जीवन्त छ हो सुदूरपश्चिमको त यसमा वास्तविकता छ सुदूरपश्चिमका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैले नबुझ्ने त कुरै छैन यो त वास्तविक जीवन को गीत हो होइन तर पनि यो लय जुन छ नि यसको गायकी पनि यो जुन धुन सुदूरपश्चिमभन्दा बाहिरको व्यक्तित्वहरूले पनि अति नै मन पराउनुहुन्छ किनभने सङ्गीतको कुनै भाषा हुँदैन त्यसैले त्यसले एउटा एक प्रकारको भित्री मन छुन्छ क्या यो त्यसैले सुदूरपश्चिममा सीमित होइन यो गीत यसले विशाल रूप लिएको छ सबैले मन पराएको यो निकै सुन्दर गीत यहाँले हामीलाई सुनाउनु भयो अझै पनि जस्तो रेकर्ड गर्दा यहाँको स्वर थियो 46 सालमा अझ त्यस्तै जादुमय स्वर छ के गर्नुहुन्छ कसरी यसलाई व्यवस्थापन गरिराख्नु भएको छ केही पनि गरेका छैन मैले केही पनि यो भनाइ मात्रै रहेछ हेर्नुहोस् मैले त केही पनि गरेका छैन अब अहिले त मेरो त्यस्तो आवाज किनभने भर्खरै ऊ गरेर आएँ म अलि रुगाखुगीको प्रकोपले तर आवाजमा मैले हेर्दाखेरि अहिले पहिलाभन्दा राम्ररी गाउन सक्छु म किन मैले अहिलेका गीतहरू पनि रेकर्ड गरेका छु हजुर यो के रहेछ भने नेचुरल जो प्रकृतिले दिएको कुरो छ नि त्यो बनाएर भन्दा पनि त्यो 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 चाहिँ अलिकति हामीले अभ्यास गर्नु त जरुरी हो अभ्यासले त्यसलाई अझै चाहिँ नि मखमलीपन दिन्छ त्यसलाई चाहिँ नि अझै चाहिँ नि शृङ्गार्छ मेरो उसमा चाहिँ नि म यता र उति जाने भने मैले नियमित अभ्यास पनि गरेको छैन त्यसो भए हुनाले जस्ता त्यसो परमेश्वरलाई धन्यवाद होस् कि मलाई यो आवाज दियो यो गिफ्ट यो उपहार प्रभुले मलाई दिनुभयो र मैले यसलाई चाहिँ प्रचार गर्नु पर्यो यो आवाजको सदुपयोग यहाँले गर्नु पर्यो हजुर हजुर होइन मैले अब यो यसको सदुपयोग गरि नै रहेको छु अहिलेसम्म म यही ट्र्याकमा छु म चाहिँ आफ्नो गायन मेरो परिचय मैले यसै गायनबाट परिचय पाएँ म यसमा चाहिँ निरन्तर म लागिरहने छु भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु म अवश्य पनि यहाँका अझ फेरि राम्रा राम्रा मिठा गीतहरू हामी सुन्न पाऊँ हामी आशा गरौँ होइन र
यहाँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ, नयाँ नयाँ सिर्जनाहरू यहाँले हामी माझ ल्याउन सक्नुहोस् भन्ने कुरा। त्यतिखेर यहाँले 46 सालमा गीत रेकर्ड गर्नुभयो, पहिलो गीत। त्यतिखेरको अवस्था, जुन देउडा गीत सङ्गीतलाई माया गरिन्थ्यो, रेकर्ड नभए पनि गाउँमा हाम्रो समाजमा त गाइन्थ्यो नि त गीतहरू, विभिन्न खेलका भाका मेला जात्रामा देउडा खेल खेलिन्थ्यो। कस्तो छ अवस्था त्यतिखेर, अहिले अहिलेको युवा पिँढीले कतिको मन पराउनु भएको छ, के फरकपन त्यस्तो के पाउनु भएको छ? फरकपन पाएँ मैले, हजुर, मैले यसपालि त्यो अनुभव गरेँ। पहिलाको र अहिलेकोमा धेरै उसरी अब यो के भन्छ, नेचुरली यो फरक भइहाल्छ समयअनुसार त हुन्छ नै। तर पहिला कस्तो थियो भने, तपाईँको चाहिने टेप रिकर्डर हुन्थ्यो पहिला, हजुर, टेप रिकर्डरमा गीतहरू रेकर्ड गर्यो, मान्छे त्यत्तिकै झुम्मिन्थे, त्यति मतलब अहिले पनि संस्कृतिको माया नभएको होइन, त्यतिखेर अथा मान्छेमा चाहिने आहा यो मेरो गीत बज्यो, यो फलाना चाहिने डोटीको गीत बज्यो, डनेभर यो सुदूरपश्चिमको गीत बज्यो, अनि त्यहाँ चाहिने त्यो भाका भनेर मान्छेहरू अति चाहिने झुम्मिन्थे। बिस्तार बिस्तार त्यो के भयो भने चाहिँ अब वाद्यवादन सहितको चाहिने एउटा क्यासेटहरू आए, तालमा वादिन थाले, हजुर हजुर, त्यसपछि अब यत्र तत्र पाइन थाले, अब धेरै भए, त्यसपछि चाहिँ के भयो गर्दा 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 यी भाकाहरू जो ओरिजिनल भाका थिए ती पनि अपभ्रंश हुँदै जान थाले। कतिजना साथीहरूले अब कसो भने जस्ताको त्यस्तै भइदियो भने राम्रो हुन्थ्यो, त्यसलाई अझ चाहिँ विकसित हुनुभन्दा त्यसको अझै डिप्रिसिएसन काटिन थाल्यो, त्यसले गर्दाखेरि मान्छेमा अलिकता यो के हो, यसमा किन परिवर्तन आइरहेछ हाम्रो संस्कृतिमा भनेर श्रोताहरूले कमेन्ट गरे मैले पाएको छु। अहिलेको अवस्था हेर्ने हो भने अब म यो तपाईँको धनगढी अनि महेन्द्रनगर यता यो तराईका जिल्लाहरूमा महोत्सवमा जाँदाखेरि हुन त म जहिले पनि आफ्नो गीत गाउन गर्व पनि मान्छु र मलाई रमाइलो पनि लाग्छ, म एकदम जहिले पनि त्यो आफ्नै गीत गाउने, म चाहिँ के अरे सुदूरपश्चिमकै गीतहरूलाई बढी चाहिँ मैले चाहिँ ध्यान दिइरहेको छु। त्यहाँ गाउँदाखेरि अब त्यहाँ कसो हुन्छ माहौल भनेपछि सुदूरपश्चिमको गीतहरूलाई धेरै महत्त्व नदिएको जस्तो लाग्यो मलाई, हजुर। अब त्यो संस्कृति बचाउने भनेर एउटा सांस्कृतिक महोत्सव गरिन्छ, अनि संस्कृतिको मतलब हुँदैन, त्यहाँ संस्कृतिको वास्ता हुँदैन भने त्यो एउटा दुःख लाग्दो कुरो छ। हामी त्यहाँ हाम्रो श्रोता कस्ता छन्, जस्तै अब मैले एउटा गीत गाएँ भने उफ्रिने हाम्रो श्रोता भनेको त 60 वर्षको 75 वर्षको त्यस्ता अधवैसे छन् होइन, तिनीहरू उफ्रिनलाई तिनीहरू चाहिँ त्यहाँ आएर चडक भडक गर्न सक्दैनन्। यसको मतलब यो होइन कि हाम्रा श्रोता छैन भन्न त सकिँदैन नि, त्यहाँ बसेर कुनामा बसेर रुने मान्छे मैले देखेको छु भने हाम्रो गीतहरू त्यति राम्रो मान्छन् तिनीहरूले। तर गीतका विशेषता यिनै हो नि त, एकछिनमा स्टेजमा तताउने नचाउने त्यो मात्रै नभइकन भित्री मन सुन्छ र महसुस गर्नुहुन्छ हाम्रा दर्शक, मौलिक यथार्थता त्यहाँ देखिन्छ कि, तिनीहरूले त्यो रियलाइज त्यो महसुस गर्छन् अनि आनन्द भन्ने कुराहरू बाहिर देखिने कुराहरू भित्र लिइन्छ नि। त्यस कारणले अब यहाँ कसो छ भने उनले त चाहिँ नि कोही अब केटाहरू हुन्छन् 2-4 जना तिनीहरूले चाहिँ नि अलिकता चाहिँ चडक भडक गरिदियो भने त्यतातिर जान्छन्, त्यसलाई सफल गायक मान्ने, सफल गायक। अहिलेको अवस्था हाम्रो मौलिक संस्कृतिलाई जगेर्ना गर्ने हो, त्यसलाई माया गर्ने हो, र हाम्रो पनि दायित्व के हो भने त्यो संस्कृतिलाई एउटा असल रूपले मनोरञ्जनात्मक हिसाबले पस्किने हो। कति कुराहरू हाम्रोमा कमजोरी छ त्यो मैले जहिले पनि हामी अरूलाई नै दोष दिने हाम्रो परिपाटी छ, त्यसरी केही कुराहरू हामीले पनि सृजनात्मक कुराहरू गर्न जान्नुपर्छ, सक्नुपर्छ, नयाँ कुराहरू पत्ता लगाउनुपर्छ। अहिलेको जनमानसमा कुन किसिमको ट्युन, कुन किसिमका गीतहरू, कुन किसिमको शब्द लयले प्रभाव पार्छ, त्यस्तो किसिमको सृजना हामी पनि हुनुपर्छ भन्ने मेरो मान्यता हो। अवश्य पनि यहाँका गीत त धेरै चर्चित छन्, त्यसपछि पनि यहाँले रेकर्ड गर्नुभएका गीतहरू निकै चर्चामा रहेका छन् होइन। एकपटक त देउडा गायक भन्ने बित्तिकै भोजराज भट्ट मात्रै सुनिन्थ्यो नाम, सदाबहार कालजयी गीत यहाँका छन् र त्यो नै हामी सबैको सम्पत्ति हो कि, जुन यहाँले आफ्नो आवाजमा रेकर्ड गराउनु भयो त्यो हाम्रो सम्पत्ति हो। लैजा बुद्धि लाल पचौडा त्यो पनि निकै चर्चित गीत हो नि यहाँको, यो गीत त मलाई अहिले पनि हेर्नुहोस् घरभित्र म त कसो भने जस्तो बाहिर छु उस्तै घर मतलब त्यो बाहिर र भित्रमा एउटा फरक हुँदो रहेछ, भित्रमा आइएम बेबी इन द फ्यामिली भन्छ नि, म घरभित्र बच्चा हुन्छु, हजुर, मेरो घरभित्र गयो भने यी गीतहरू गुनगुनाउँछु, केटाकेटीलाई सिकाउँछु, उनीहरू त्यही गीत गाएर कतिखेर ठुस्का गर्ने रमाइलो। यो गीतमा यथार्थ कस्तो छ भने सुरुमा मजाक मजाकमै यो गीत बनेको हो,
लैजा बुद्धि लाल पिछौडी बौरानी ओढली एक सर गोडेको धान दोस्रो गोडेली यो चाहिँ मजाक मजाकमा बनेको गीत यति चर्चा पायो हेर्नुहोस् हो शब्द हेर्दा त सामान्य लाग्छ नि एकदमै सामान्य छ बोली चालीको हैन हामी पाहाडतिर यतिकै बोल्ने कुरा हो नि हो पाहाडतिर एडबरेन यहाँ आउने भन्छ नि त्यो मायाले हामी मायाले कति गाली गर्छौँ त्यसमा चाहिँ मिठास त्यसमा चाहिँ एउटा न्यानोपन त्यसमा चाहिँ आत्मीयता लुकेको हुन्छ त्यस्तै प्रकार यो गीतमा पनि एउटा हाम्रो छुट्टै किसिमको एकदम मौलिकपन लुकेको छ जसले गर्दाखेरि सानो बच्चादेखि बुढासम्मले मन पराउँछन् अलिकति गुनगुनाइदिनु हाम्रो आदरणीय दर्शकहरू पनि भोजराज भट्टको आवाजमा यो गीत सुन्न हरबे हरे हरे कफलकी डाली ठौर ठौर बाई माल जाना गाली दिन्छे डबर्याउने घुडबुड्याउने तेरी डाँडी लाउने तै बरली ना हबे लैजा बुदी लाल पेछौडी बौरानी ओडली एक सरा गोडा का धान दोसरा गोडली हाय निकै राम्रो यो गीत हामी यो कार्यक्रममा पनि कहिलेकाहीँ बजाउँछौँ ए यसको छायाङ्कन अझै राम्रो गर्न सकिन्थ्यो तर हामीसँग जे छ हामी त्यो नै यो कार्यक्रमबाट कहिलेकाहीँ बजाउँछौँ र निकै सुन्दर गीत छ अलिकति रमाइलो लाग्छ क्या यो गीत हेर्दाखेरि बजाउँदाखेरि होइन हजुर एकदम मलाई पनि यो गीतहरूमा चाहिँ एकदमै राम्रो लाग्ने गीत भर्खरै अस्ति सुने फेरि रि गरेर कति कुराहरू मैले पहिला गाएका गीतहरूमा कमजोरी अहिले मलाई पत्ता लागेको छ हजुर त्यतिखेरको चार प्रयागको मसिन हुन्थ्यो कति कुराहरू कहाँनिर सुर नलागेका कुरा छन् फेरि त्यतिखेर त यहाँले एउटा गीत रेकर्ड गर्ने भन्यो गीतकै रूपमा मात्रै लिनुभयो नि त त्यतिखेर गीत भनेर रेकर्ड गर्छु बजारमा ल्याउँछु भन्ने सोच्नुभयो तर अहिले महसुस गर्नुभयो यसमा यो कमजोरी भयो यो हुनुपर्ने भन्ने यहाँको यो सङ्गीत भन्ने कुरा यो गीत सङ्गीत जति अध्ययन गर्दै गयो यो साहित्य संस्कृति हाम्रो झन् झन् विशाल विशाल त्यतै हराइन्छ क्या अलवेज स्टुडेन्ट भन्छ सधैँ विद्यार्थी भइन्छ हजुर त्यही भएर यहाँलाई त्यो लाग्नु स्वाभाविकै हो तर पनि जे छ एकदमै राम्रो छ सुदूरपश्चिमका विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा विभिन्न मेला महोत्सवमा यहाँ घुम्नु भएको छ जानुभएको छ त्यहीँकै माटोमा हुर्किनु भएको व्यक्तित्व हो होइन यति धेरै धार्मिक स्थल पर्यटकीय स्थल छन् हाम्रो सुदूरपश्चिममा प्रचार प्रसार हुन सकेको छैन के गर्नु पर्ला यसको लागि यो एकदम राम्रो प्रश्न सोध्नुभयो तपाईँले वास्तवमा चाहिँ यो कुराहरू राज्य पक्षले चिन्ता गर्नुपर्ने कुरो हो अब कलाकारले पनि आफ्ना कलाबाट धेरै धार्मिक स्थल धेरै ऐतिहासिक धरोहरका कुराहरूलाई चाहिँ नझल्काएन हामीले पनि गीत मार्फत चाहिँ हाम्रो सुदूरपश्चिमको बयान गरेकै छौँ त्यस कारणले चाहिँ यसमा चाहिँ खास के हो भने सम्बन्धित निकायले यो पर्यटनका क्षेत्रहरू छन् कैयौँ चाहिँ ती क्षेत्रहरूको विषयमा विशेष डकुमेन्ट्री बनाएर त्यहाँको चाहिँ लोक संस्कृतिको अलिकति प्रचार प्रसार गरेर त्यहाँको सम्पूर्ण चाहिँ जनजीवनको अवस्था त्यहाँका भौगोलिक वातावरणहरूको स्थलहरूको सबैको कुरालाई समेटेर यो प्रचार प्रसार गर्नुपर्छ यो राज्यको एकदमै दायित्व हुन आउँछ हजुर अब हामीले आफ्नो तर्फबाट जति सक्छौँ हामी गरि नै राखेका छौँ जस्तो लाग्छ मलाई हजुर अब हामीले कोसिस गर्ने हो कति सफल हुन्छ होइन त्यसै गरी यहाँका दुईवटा चर्चित गीत त हामीले सुनिसक्यौँ यहाँले गाएर सुनाइसक्नु भएको छ त्यतिखेर जस्तो यहाँले रेकर्ड गरेर बजारमा ल्याउनु भयो त्यस्तै सुने जस्तै लाग्यो क्या अहिले पनि यहाँसँग प्रत्यक्ष कुरा गरिरहेको छु निकै रमाइलो लागिरहेको छ हाम्रो आदरणीय दर्शकहरू पनि निकै रमाइराख्नु भएको छ होला यहाँका कुरा सुनेर ओहो यस्तो रमाइलो हुनुहुँदो रहेछ भोजराज भट्ट कतिले त प्रत्यक्ष नभेट्नु पनि भएको हुनसक्छ नि त मलाई के लागेको छ भने जीवनमा रमाइलो छैन भने जीवन नै त्यति हुँदैन आनन्दित त्यस कारणले प्रत्येक पलमा जे गर्नुहुन्छ जहाँ जानुहुन्छ इन्टरटेन्मेन्ट भनेको एउटा मान्छे खुसी खुसी लिएर जानुहोस् हरेक कुराहरू गर्नुहोस् खुसी साथ गर्नुहोस् हामी गीत गाउँछौँ खुसीले गीत गाउँछौँ ठिक छ गीत गाउँदा हामी त्यसभित्रै रमाउँछौँ हो एकदम एकदम जाउँ पात हिर्साली किनबाट खाइजाउँ आहा यो गीत पनि चाहिँ अब मैले आफ्नै गीत आहा भन्दा छु सरी ठिक छ मलाई सुन्न पनि मजा लाग्छ किनभने त्यति मैले अहिले मेरो त केटेगोरी ठुलो यो त गीत हाम्रो आदरणीय दर्शकहरू श्रोताहरूले मन पराइदिनु भएको छ र उहाँहरू जति खुसी हुनुहुन्छ त्यसैले नै यहाँहरूले देख्नु भएको छ महसुस गर्नु भएको छ र आहा भन्नु पनि तपाईँ जस्तै मेरो साली छन् कि त्यस कारणले मलाई कहिले काहीँ यो आहा किनभने भने अब किनबाट पाक्ने टाइम हो यो ऐसिलो पाक्ने टाइम हो अनि कहिले काहीँ यसो तिनीहरूलाई चाहिँ त्यतिकै जाउँ भन्दा
म आफ्नो गीत गुनगुनाउँछु, हिर्साले किन माडा खाइजाउँ भने यसरी, हितसाले किन माडा खाइजाउँ, जाउँ पाता पारे बनाई नाकालौ मैले क्या भण्या भण बाजा, कैखी भणी क्या हुन्या हो जाउँ पाता कुरा मनाई नाकालौ मैले क्या भण्या भण बाजा। निकै सुन्दर गीत, निकै रमाइलो गीत, यहाँलाई धेरै धेरै धन्यवाद। यस्ता मिठा रचनाहरू हामीलाई सुनाइराख्नु भएको छ, हामी माझ ल्याइदिनु भएको छ, होइन के छ अब नयाँ हामी केही सुन्न पाउन पाउँछौँ? मजाले के ल्याउँदै हुनुहुन्छ नयाँ कसैले, के छ यहाँलाई मन परेको कुनै? अब हाम्रो समय एकदमै छोटो छ, ठिक छ, कार्यक्रमको समय छोटो हुनाले यहाँलाई मन परेको गीत? मैले अब यो ठ्याक्कै मलाई अहिले गाउन चाहिँ आउँदैन, एउटा नेपाली दोहोरी गीत पनि मैले गाएको छु, युट्युबमा छ, होइन, अर्को चाहिँ अहिले रमेश राज पन्तजीले चाहिँ नि सङ्कलन गरेर एउटा गीत चाहिँ मैले भर्खरै गाएको छु, यो रङ्गुन छाला भन्ने, त्यो पनि युट्युबमा छ। अनि आउँदा दिनहरूमा मैले सुदूरपश्चिमको परिवेशलाई लिएर, त्यहाँको समसामयिक घटनालाई लिएर अथवा त्यहाँको भौगोलिक स्थितिको बारेमा म फेरि निकाल्ने विचार छ। हाम्रो के छ भने हरेक कुराहरू यथार्थवादी भयो भने राम्रो हुन्छ। हजुर, गीतले केही मेसेज बोकेको, केही सन्देश बोकेर ल्यायो भने त्यो सबैले मन पनि पराउँछन्। त्यस्तो किसिमको म चाहिँ रचना गर्ने प्रयासमा छु अहिले। हजुर, यहाँले अरू कुनै ठाडी यहाँलाई मन परेको ठाडी भएका? ठाडी भएका त धेरै गाएँ मैले, अब कठाइदैन भन्ने मलाई मनपर्छ। हजुर, एक लाइन कार्यक्रमको अन्त्यतिर छौँ। कठैदैन दुनिका वर्षाले चल्दो रामपुरैका मार, कठैदैन दिसे बाज केही लाग्दैन सम्झि हुने हार। धेरै धेरै धन्यवाद। हामी यहाँका यी सुन्दर रचनाहरू, सुन्दर गीत फेरि पनि सुनौँला, फेरि अर्को भेट गरौँला। हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ, त्यसैले जाँदा जाँदै मैले यहाँलाई केही सोध्न छुटाएको कुरा, तर यहाँलाई भनौँ भनौँ लागेको कुरा, र हाम्रो यो कार्यक्रम बाडुलीप्रति केही सल्लाह सुझाव छ भने छोटकरीमा? होइन, तपाईँले प्रायः जसो अब भन्नुपर्ने कुरा त धेरै हुन्छ, त्यही पनि हाम्रो यो लोक संस्कृतिलाई कसरी चाहिँ नि राष्ट्रव्यापी बनाउने, अन्तर्राष्ट्रिय जगतमा चिनाउने भन्ने कुराहरू हुन्छ, होइन। हाम्रो यो सुदूरपश्चिमको लोक संस्कृति भनेको त्यहाँको संस्कृति अथवा अझै त्यसमा अनुसन्धान गर्न बाँकी छ। त्यहाँको जुन चाहिँ नि त्यो गीतहरू छन्, त्यहाँका चाहिँ नि जति धेरै कुराहरू त्यहाँ अथाह छ, त्यो समुद्रमा डुबेर त्यहाँबाट मोती निकाल्न अझै बाँकी छ। त्यस कारणले यसको लागि हामीले अझै धेरै प्रयास गर्नुपर्ने छ, र राष्ट्रमा, राष्ट्रभन्दा बाहिर हामीले हाम्रो संस्कृतिको बारेमा चिनायो भने भोलि त्यहाँको एउटा छुट्टै किसिमको गरिमा बन्छ। यो आज हाम्रो पनि कर्तव्य, राष्ट्रको पनि कर्तव्य, सबैको कर्तव्य हुन आउँछ। त्यस कारण त्यसमा राज्यले अलिकति पहल गरिदिए हुन्छ भन्ने हुन्थ्यो भन्ने मेरो धारणा। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो निम्तो स्वीकारेर, हाम्रो बाडुले खुट्कोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले मलाई यसरी मेरा सम्पूर्ण श्रोताहरूमा आज ल्याइदिनु भयो, अनि यो टिभी टुडेलाई पनि धेरै धन्यवाद, बहिनी चाँदनीलाई पनि धन्यवाद, धेरै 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 धन्यवाद। हजुर, दर्शकबिन, आजको बसाइमा हामीले भोजराज भट्ट, तपाईँ हामी सबैका लोकप्रिय गायकसँग कुराकानी गऱ्यौँ। अवश्य पनि यहाँलाई यो बसाइ मन पर्यो होला। हजुर, आगामी साता यही समयमा यहाँहरू माझ विभिन्न गीत सङ्गीत लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल लगायत सम्पूर्ण बाडुली युनिटलाई बिदा दिनुहोस्। नमस्कार।